नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। एमसीसी अनुमोदनमा असहमति जनाउँदै गण्डकी सत्ता गठबन्धनबाट राष्ट्रिय जनमोर्चा बाहिरियो। समर्थन फिर्ता लिए सरकार अल्पमतमा। ताप्लेजुङमा बलात्कारपछि युवतीको हत्यामा संलग्न अभियुक्तलाई 36 वर्ष कैद सजायको फैसला। पीडित परिवारलाई 3 लाख रुपियाँ क्षतिपूर्ति दिन आदेश। सरकारी निकाय बीच नै समन्वय नहुँदा दाङमा सडक स्तर उन्नतिको काम रोकियो। वातावरणीय प्रभाव मूल्याङ्कन नगरेकोमा डिभिजन वन कार्यालयको आपत्ति। र बाँकेको डडुवा गाउँपालिकाका बाढी पीडित 15 वर्षदेखि जङ्गलमा खाली गर्न सामुदायिक वनले सूचना जारी गरेपछि पीडित तनावमा पुनर्स्थापनाको लागि कसैले चासो देखाएन। अब न्युज विस्तारमा। सङ्घीय संसदबाट एमसीसी सम्झौता अनुमोदन भएको भोलिपल्ट गण्डकी प्रदेशको सत्ता गठबन्धन फुटेको छ। सङ्घीय संसदबाट एमसीसी अनुमोदन भएको प्रति आपत्ति जनाउँदै राष्ट्रिय जनमोर्चाले सत्ता गठबन्धनबाट अलग भएको घोषणा गरेको हो। जनमोर्चाको निर्णयले गण्डकी प्रदेशको 5 दलीय सत्ता गठबन्धनको सरकार अप्ठ्यारोमा परेको छ। गठबन्धनबाट अलग भएको घोषणा गरेको जनमोर्चाले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने नलिने बारे केही बताएको छैन। सरकारलाई दिएको समर्थन फिर्ता लिए कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको सरकार अल्पमतमा पर्नेछ। गण्डकीमा बहुमतको लागि 30 सांसद आवश्यक पर्छ। जनमोर्चा अलग्गिँदा गठबन्धनसँग सांसद सङ्ख्या 29 मात्र हुन्छ। गण्डकीको संसद 59 सदस्य रहेको छ। नेकपा एमाले कर्णाली प्रदेश सभा बैठक अवरुद्ध गरेको छ। माघ 18 गते सरकारसँग भएको 7 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै आजको बैठक अवरुद्ध गरिएको हो। बैठक सुरु भएपछि एमालेका सांसदले उभिएर विरोध जनाएका थिए। आजको बैठक चल्न नसकेपछि फागुन 18 गतेसम्मको लागि स्थगित गरिएको छ। एमाले र सरकारबीच चालु आर्थिक वर्षका कार्यक्रम मध्ये 15 लाखभन्दा तलका रकम विनियोजन गरेका आयोजना कार्यान्वयन नगर्ने, काम सम्पन्न भएर पनि बजेट अभावको कारण भुक्तानी हुन नसकेका आयोजनाको पहिचान गरी प्रमुख प्रतिपक्षी दलको सल्लाह र सहमतिमा आवश्यक बजेट विनियोजन गर्ने लगायतको सहमति भएको थियो। ताप्लेजुङमा युवतीको बलात्कारपछि हत्या भएको घटनामा दोषीलाई जिल्ला अदालतले 36 वर्ष कैद सजाय फैसला गरेको छ। फाक्तालुङ गाउँपालिका लिङखिम्की 18 वर्षीय युवती पुष्पा तबेबुङ लिम्बुलाई जबरजस्ती करडी र क्रूरतापूर्वक ज्यान सम्बन्धी कसुर गरेको ठहर गर्दै जिल्ला अदालतले फुङलिङ नगरपालिकाका रामकुमार कार्कीलाई 36 वर्ष कैद सजाय सुनाएको हो। न्यायाधीश प्रकाश राउतको इजलासले हत्या कसुरमा 25 वर्ष, बलात्कार कसुरमा 11 वर्षको कैद सजाय सुनाएको हो। पीडित परिवारलाई क्षतिपूर्ति बापत 3 लाख रुपियाँ भराउन फैसला भएको अदालत इजलास सहायक अधिकृत निमा छिरिङ शेर्पाले जानकारी दिए। जिल्ला अदालतले अभियुक्त कार्कीलाई 2078 कार्तिक 5 गते थुन्छेक आदेशमा पूर्वपक्षको लागि थुनामा राख्न आदेश दिएको थियो। कार्कीलाई हिजै कारागार चलान गरिएको छ। लिम्बुमाथि 2078 असोज 8 गते बिहानै फुङलिङ नगरपालिकाको सेतो चौतारा क्षेत्रमा बलात्कार भएको र कुटपिट गरेर भिरबाट लडाएर हत्या भएको फैसलामा उल्लेख गरिएको छ। सडक पूर्वाधार विकास र वन डिभिजन कार्यालय बीच समन्वय अभावमा दाङमा सडक स्तर उन्नतिको काम रोकिएको छ। सडकमा पूर्वाधार विकास कार्यालयले ठेक्का लगाएर काम गरिरहेको ठाउँमा वन डिभिजन कार्यालयले वातावरणीय प्रभाव मूल्याङ्कन नगरेको भन्दै आपत्ति जनाउँदै आएको छ। रोकिएको काम कहिलेबाट सुरु हुन्छ भन्ने कुनै पनि टुङ्गो लागेको छैन। बबई गाउँपालिकाको केन्द्र हापुरेबाट वडा नम्बर 1 को गङ्गटे जाने 18 किलोमिटर सडक स्तरोन्नतिका लागि सडक पूर्वाधार विकास कार्यालयले ठेक्का लगाएको थियो। कान्छाराम ब्रिटिस अनुष्भवी जेवी काठमाडौँले 5 करोड 7 लाखमा ठेक्का पाएर धमाधम काम गरिरहेको थियो। काम भइरहेको बेला सडक किनारमा रहेका केही रुख काटिएको जनाउँदै वन डिभिजन कार्यालयले काम नगर्न आदेश दियो। त्यस्तै गोराही उपमहानगरपालिकाको मुलाबारीबाट सिमलतारा, हासीपुर, जगरकोट जाने सडकको काम पनि
डिभिजन वन कार्यालयकै कारण रोकिएको छ। 5 करोड 9 लाख रुपियाँमा ठेक्का दिएर अघि बढाइएको काम वातावरणीय प्रभाव मूल्याङ्कन नगरेकै कारण रोकिएको हो। सडक पूर्वाधार विकास कार्यालय भने आफूले गरेको गल्तीको दोष ठेकेदारलाई देखाएर उम्किन खोजिरहेको छ। निर्माण व्यवसायले काम गर्ने क्रममा अब कार्यालयसँग पनि समन्वय नगरिकन आफ्नो हिसाबले काम गर्दाखेरि 2-4 रुख काटिएको अवस्थाले अहिले वनले चाहिँ त्यो कुरा काम रोकिया छ र हामीले सकेसम्म त्यसलाई समन्वयपूर्वक हाम्रो चाहिँ इस्टिमेटमा वनको रुख फडानी गर्ने र वन विनाश गर्ने कुनै हाम्रो चाहिँ उद्देश्य नभएको भन्ने कुरा प्रष्ट बनाइसकेपछि अहिले चाहिँ संरचनाको कामहरू गर्ने र बाँकी काम चाहिँ अब गरेर अगाडि बढाउने भन्ने किसिमको चाहिँ कुरा भएको छ। विकास निर्माणको काम गर्दा वातावरण संरक्षण ऐन 2053ले तोकेका प्रक्रिया र मापदण्ड पूरा गर्नुपर्ने हुन्छ। तर वन डिभिजन कार्यालय पनि कुनै व्यक्तिले उजुरी दिए मात्रै सम्बन्धित क्षेत्रमा पुग्ने र कानुनी प्रक्रिया हेर्ने गरेको छ। अन्यथा नियमनकारी निकायहरू तै चुप मै चुप भएर जिल्लामा विकास निर्माणका काम भइरहेका छन्। उजुरी नपरेका अन्य योजनामा वातावरणीय प्रभाव मूल्याङ्कन बिनै धमाधम काम भइरहेका छन्। वातावरणीय प्रभाव मूल्याङ्कनका कुराहरू नगरेरै त्यो राइट अफ वेमा पर्ने रुखहरू उहाँले ढाल्नु भएको छ हैन। अब त्यहाँ 34वटा रुखहरू ढालिसकेपछि त्यहाँको पब्लिकहरूले गरेको गुनासोको आधारमा हाम्रो टोली स्थलगत जाँदा अब स्वीकृत वातावरणीय प्रभाव मूल्याङ्कन बेगर उहाँहरूले चाहिँ त्यो बाटो विस्तार गर्ने कार्य गरे हुनाले प्रचलित ऐन नियम विपरीत हुने भावनाले हामीले त्यसलाई रोकेका छौँ। सडक पूर्वाधार विकास कार्यालयले वातावरणीय प्रभाव मूल्याङ्कन नगरेका कारण र वन डिभिजन कार्यालयसँगको समन्वय अभावमा यी सडकको स्तरोन्नति कहिलेबाट सुरु हुन्छ यकिन छैन। विकास निर्माणमा सम्बन्धित सरकारी निकायबीच समन्वय हुन सके काममा अवरोध र ढिलासुस्ती कम हुने थियो। ग्यालेक्सी फोकेका लागि क्यामेराम्यान नारायण नेपालका साथमा दाङबाट रोशनमान श्रेष्ठको रिपोर्ट। राप्ती नदीमा 2063 सालमा आएको बाढीले बाँकेको डडुवा गाउँपालिकाको कृषि चौफेरीवासी विस्थापित भए। बाढी प्रभावितलाई नेपाली सेनाले हेलिकप्टरमा ओसारेर झोरा सामुदायिक वनको खाली जमिनमा ल्याएर बसायो। उनीहरूलाई पुनःस्थापनाको लागि तीनै तहका सरकारले चासो देखाएनन्। बाढी प्रभावित 400 परिवार अहिले पनि झोरा सामुदायिक वनमै छन्। तर सामुदायिक वनले सूचना नै निकालेर जङ्गल क्षेत्र खाली गर्न आग्रह गरेपछि बाढी प्रभावितको होस हवास नै उडेको छ। सामुदायिक वनले पटक पटक वन क्षेत्र खाली गर्न सूचना निकालेपछि बाढी प्रभावित भने तनावमा छन्। अटेरी गरेमा वन कार्यालयको सहयोगमा हटाउने चेतावनी वन उपभोक्ता समूहले दिँदै आएको छ। के गर्ने त्यही सरकारले भनिराखेको छ। गाउँपालिकाले हाम्रो पहुँच भनेको गाउँपालिकासम्म मात्रै हो। त्यहाँ गाउँपालिका सरकारले भनिराखेको छ। प्रमुखले अब वन मन्त्री आयो भने उसले गर्छ भने हुन्छ, नत्र हाम्रो हातमा छैन भनिराखेको छ। त्यही भएर हामी के गर्ने? अब सरकार जैसा करी जैसा हम लोग उनका बताए उस हिसाब से किया जी। हटाई दी तो कौन जगह दी है तो हमें लोग का, और यह तो जहाँ से आवा गया हमें पठाई दी। फिर क्या किया जी? सब तो जगह सरकार के है। अब कोई इधर से आवत है, कोई उधर से आवत है। ये वन विभाग वाले भी आवत है तो वो लोग कहते हैं कि अब यहाँ से हटाई दिया जाए। तो हटाई दिए तो हम लोग कहाँ जावा जी? हम लोग का कहूँ व्यवस्था भी नहीं है तो हम लोग कहाँ जावा जी? बाँकेमा अहिलेसम्म करिब 607 हेक्टर वन कब्जा गरेर 3990 घर बनेका छन्। डिभिजन वन कार्यालयले भने पुराना बाढी प्रभावितलाई हटाउने नभई बाढी प्रभावितका नाममा नयाँलाई बस्नबाट रोक्न लागेको जनाएको छ। तपाईले अब त्यहाँबाट हटाउन लागेको भन्ने कुरा सुन्नुभएको रहेछ। हामीले अहिले ती पुराना निर्णय भएर बसेका र धेरै पुरानालाई हटाउने अहिलेको तत्कालको रणनीति चाहिँ होइन। अहिले हामीले चाहिँ बढ्न नदिने। अब उहाँहरू पनि पहिला जहाँ बस्नु भएको छ त्यही सीमित एरियामा बस्नु पर्यो। अरू त्यहाँबाट थप वन क्षेत्र अतिक्रमण गर्नु भएन। र त्यस्तो गरेको खण्डमा त्यसलाई रोक्ने भने हो। र अहिले तत्काल अभियानको रूपमा हामीले यी पुराना बसेका र सरकारी संयन्त्रबाट निर्णय भएर राखिएकालाई हटाउने भन्ने कुनै कार्यक्रम चाहिँ छैन। बाँकेमा हजरत सामुदायिक वन क्षेत्रमा पनि बाढी प्रभावित बसिरहेका छन्। राप्ती, सोनारी र नरैनापुरका जङ्गलमा पनि बाढी प्रभावित छन्। तर वास्तविक बाढी प्रभावित को हुन्, उनीहरू पुरानो ठाउँमा बस्न मिल्ने अवस्था छ कि छैन, यस विषयमा न स्थानीय सरकारले चासो देखाएको छ न त प्रदेश र केन्द्रीय सरकारले नै। ग्यालेक्सी फोकेका लागि बाँकेबाट क्षेत्रनाथ देवकोटा र जागेश्वर थारूको रिपोर्ट।
ग्यालेक्सी फोकेको प्रसारण तपाईँ काठमाडौँ उपत्यकाभित्र रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुनेछ। ग्यालेक्सी प्रदेश न्युज जारी छ। अहिलेलाई ब्रेक। अब बाँकी न्युज। हेटौडा उपमहानगरपालिका 4 स्थित वासुदेव सभागृह भत्काएर व्यापारिक भवन बनाउन लागिएको छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहको पालामा 2.5 करोड रुपियाँमा निर्माण गरिएको भवन भत्काएर अहिले व्यापारिक कम्प्लेक्स बनाउन लागिएको हो। यो स्थानमा यति बेला हेटौडा उपमहानगरपालिकाले करिब 1.5 दशक अघि 2.5 करोड रुपैयाँमा निर्माण भएको सभागृह भत्काएर यहाँ व्यावसायिक भवन निर्माण गर्दैछ। सभागृह निर्माण अन्तिम चरणमा पुगेका बेला मुलुकमा गणतन्त्र आएपछि सभागृह प्रयोगविहीन भएको थियो। ज्ञानेन्द्रको शासनकालमा सभा सम्मेलनका लागि हेटौडामा कुनै पनि भवन नरहेकाले तत्कालीन नगर प्रमुख मधु अधिकारीको नेतृत्वमा यो सभागृह निर्माण गरिएको थियो। 2062-63 को आन्दोलनमा ज्यान गुमाएका शहीद वासुदेव घिमिरेको सम्झनामा सर्वदलीय बैठकबाट सभागृहको नाम परिवर्तन गरी वासुदेव सभागृह राख्ने निर्णय भएको थियो। 1 बिघा 9 कट्ठा क्षेत्रफलमा रहेको सभागृह त्यसपछि एकपटक पनि प्रयोग गरिएन। अहिले सभागृह भत्काएर उपमहानगरले व्यापारिक कम्प्लेक्स निर्माण गर्न लागेको छ। तपाईको के हो भने अनियमितताको चाहिँ यो खेती हो। त्यसैले सुरुदेखि 62-63 देखि अहिलेसम्मका यो भौतिक संरचनादेखि लिएर यो अहिले मास्टर प्लान भनेर चाहिँ बहुद्देश्य बिल्डिङ बनाउने भन्नेसम्मका सबैको कुराको चाहिँ अध्ययन अनुसन्धान विश्लेषण गरेर तिनीहरूलाई यथोचित अर्थात् तिनीहरूलाई उपयुक्त तरिकाले कारबाही हुनै पर्छ। सभागृह भवन निर्माणमा प्राविधिक त्रुटि देखिएकाले प्रयोगमा ल्याउन नसकिएपछि व्यावसायिक कम्प्लेक्स बनाउन थालिएको उपमहानगरपालिका बताउँछ। त्यो प्राविधिक कारणले त्यो उपयुक्त थिएन त्यो भवन र फेरि 72 सालको भूकम्पले त्यो अलिकति छेदविच्छेद भएको र चाहिँ प्रदेश सरकारले पनि आफ्नो प्राविधिकद्वारा त्यो बिल्डिङको निरीक्षण गर्यो। त्यो रिपोर्ट पनि आयो र हाम्रो नगरपालिकामा भएका प्राविधिक रिपोर्टले पनि के नि त्यो घरमा कुनै पनि कार्यक्रम मान्छे मानवीय सम्बन्धीको कुनै पनि कार्यक्रम गर्न चाहिँ उपयुक्त नभएको हुनाले त्यसलाई डिसमेन्टल गर्न पर्ने भन्ने सुझाव आइसकेपछि हामीले त्यो भवनलाई डिसमेन्टल गरेर त्यहाँ चाहिँ नगरपालिकाको आन्तरिक स्रोत बढाउने सबै नगरपालिकाको चाहना हुन्छ। त्यसमा चाहिँ हामी अहिले बहुउद्देश्य भवन कमर्सियल बिल्डिङ बनाउन लागेका छौँ। तत्कालीन नगर प्रमुख मधु अधिकारी भने उपमहानगर प्रमुख महतले दाबी गरे जस्तो भवनमा प्राविधिक त्रुटि नभएको दाबी गर्छन्। त्यस्तो किसिमको 2.5 करोड रुपियाँ जनताको चाहिँ डुबाउन मिल्छ कि प्राविधिकलाई कारवाही गर्नु पर्यो? होइन, त्यसको चाहिँ औचित्य थिएन, सभाले चाहिँदैन। यो चाहिँ यो जुन खालको नगरपालिकाले तत्कालीन नगरपालिका हामी भएको नगरपालिकाले सभा हल बनाउने नीतिगत निर्णय चाहिँ यदि त्रुटिरहेछ भने हामीलाई पनि कारवाही गर्नु पर्यो। बिना कारवाही तपाईँ अहिले त्यसलाई भत्काएर तपाईँ त्यहाँ टावर चाहिँ बनाएर तपाईँले चाहिँ यो चाहिँ गलत थियो भन्न पाइन्छ र? 97 करोड लागतमा निर्माण गर्न लागि 13 तले व्यापारिक भवनको केही दिनमै शिलान्यासको तयारी छ। भ्यू टावर सहित बन्ने सुविधा सम्पन्न भवन 3 वर्षमा निर्माण सकिने बताइएको छ। त्रुटि गर्नेहरूलाई कुनै पनि कारबाही नगर्नु र त्यसतर्फ उपमहानगर मौन बस्नु पक्कै पनि शोभनीय विषय होइन। यसतर्फ सम्बन्धित निकायले ध्यान दिनु जरुरी थियो, त्यो आजसम्म भएको छैन। क्यामेरामा सुजन पुडासैनीका साथ देवराज पन्त, ग्यालेक्सी फोके, मकवानपुर। काभ्रेको 5 खाल नगरपालिकामा गर्भवती मृत फेला परेको घटनामा प्रहरीले उजुरी लिन नमानेपछि माइती पक्ष आन्दोलित भएका छन्। काभ्रेको पनौती माइती घर भएकी 22 वर्षीय स्वस्तिका तिमलसिना घिमिरे घर नजिक टहरामा मृत भेटिएपछि हत्या भएको आशंका गर्दै उनीहरू प्रहरीकोमा पुगेका थिए। तर प्रहरीले जाहेरी दर्ता गर्न अस्वीकार गरेपछि उनीहरूले जिल्ला प्रहरी कार्यालयमा धरना दिएका हुन्। तिमलसिना गत शनिबार टहरामा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। मृतक स्वस्तिकाका श्रीमान जयरामलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। ताप्लेजुङ जिल्ला अदालतले फैसला गरेका मध्ये 19 मुद्दाका पीडितले लामो समयदेखि क्षतिपूर्ति पाउन सकेका छैनन्। सरकारी वकिलको कार्यालयले प्रहरीसँग समन्वय गरेर क्षतिपूर्तिको लागि जिल्ला अदालतको तहसिल शाखामा पठाएका 11 मध्ये 2वटा मुद्दाका पीडितले मात्र क्षतिपूर्ति पाएका छन्। बाँकी 8वटा मुद्दाका तहसिल शाखामा पठाउनै बाँकी रहेको सरकारी वकिलको कार्यालयले जनाएको छ।
अभियोग पत्र पेश गर्दा, अर्को बहस गर्दा र अर्को फैसलाको बहस गर्दा, अन्तिम बहस गर्दा पनि हामी ती कुराहरू उठाउँछौँ। र अपराध पीडितलाई चाहिँ क्षतिपूर्ति दिने गरी फैसला भयो भने त्यसपछि पीडितहरू कहिले डाइरेक्ट अदालत पनि जानुभएको अवस्था छ, कहिले प्रहरी अथवा हामी मार्फत पनि निवेदन आएर अनि हामीले चाहिँ अदालतमा वा प्रहरी कार्यालय मार्फत त्यसरी चाहिँ उहाँहरूलाई क्षतिपूर्तिको अदालतमा हामीले लेख्ने गरेका छौँ। बलात्कारका 8, ज्यान मार्ने उद्योगका 5, चोरी 3, कर्तव्य ज्यान 1, डाँका 1 र अपराधिक उपद्रवका 1 गरी 19 मुद्दाका पीडितले फैसला बमोजिम क्षतिपूर्ति पाउनुपर्ने देखिएको छ। तहसिल शाखामा आइसकेका 9वटा मुद्दाका पीडितलाई पनि क्षतिपूर्ति भराउने प्रक्रिया अगाडि बढाइएको छ। पीडितहरू आउनुभएको छ, त्यसमा 2 जना चाहिँ आफै अदालतमा आउनुभएको छ भने 9 जना चाहिँ जिल्ला सरकारी वकिल कार्यालय मार्फत यहाँ आउनुभएको छ र 2 जनाको चाहिँ क्षतिपूर्ति पाउने फर्सट पनि भइसक्यो। उहाँहरूले 2 जनाले पाइ पनि सक्नुभयो। अरू 9वटा चाहिँ अब क्षतिपूर्ति भराउने प्रक्रियामा रहेको छ। दुर्गम क्षेत्रमा पीडकबाट पीडितलाई क्षतिपूर्ति भराउने अदालतको फैसला कार्यान्वयन गराउनको लागि निकै नै जटिलता हुने गरेको छ। धनुषाको जनकपुर धाम स्थित जानकी मन्दिरले विद्युत प्राधिकरणलाई 76 लाख रुपियाँ तिर्न बाँकी रहेको पाइएको छ। जानकी मन्दिरले 2078 माघ मसान्तसम्मको 76,07,000 रुपियाँ नतिरेको हो। मन्दिरलाई बक्यौता बुझाउन बारम्बार ताकेता गर्दा पनि नबुझाएको विद्युत प्राधिकरण जनकपुर वितरण केन्द्रले जनाएको छ। पैसा नतिरेपछि जानकी मन्दिरको बत्ती काट्ने तयारी गरेको वितरण केन्द्र प्रमुख लखन लला मल्लिकले जानकारी दिएका छन्। जानकी मन्दिरको भेटी सङ्कलनको हिसाब समेत अपारदर्शी देखिएको छ। त्यस्तै प्रादेशिक अस्पताल जनकपुरले प्राधिकरणलाई 2,84,96,000 तिर्न बाँकी छ। प्राधिकरणले बक्यौता बुझाउन मध्य प्रदेशको सामाजिक विकास मन्त्रालयलाई आग्रह गरेको छ। मध्य प्रदेशको मुख्यमन्त्री कार्यालयले प्राधिकरणको 26,43,000 बुझाउन बाँकी रहेको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 1 र 2 मा खानेपानी वितरण गर्दै आएको पवन नगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थामा विवाद बढेको छ। संस्थाले ओडाभित्र जडान गरेका 71वटा खानेपानीका धाराको रकम नै आर्थिक प्रतिवेदनमा नदेखिएपछि विवाद बढेको हो। संस्थाको आर्थिक प्रतिवेदनमा शङ्का उत्पन्न भएपछि गत माघ 5 गते उपमहानगरीय सर्वदलीय भेलाले छानबिन समिति गठन गरेको थियो। समितिको अध्ययनमा 71वटा धारा बापतको शुल्क उल्लेख नगरिएको पाइएको छ। एउटा धारा जडान बापत 16,000 को दरले करिब 11,36,000 रुपियाँ प्रतिवेदनमा भेटिएको छैन। संस्थाका कोषाध्यक्ष शङ्कर डाँगीले भने बिल भरपाई अडिट अनुसार धाराको सङ्ख्या एकिन नभएको दाबी गरेका छन्। पाँचथरमा ज्याभलिङ थ्रो खेल अभ्यासको क्रममा एक बालकको मृत्यु भएको छ। फालेलुङको सिद्धि कालिका उच्च माध्यमिक विद्यालयका 4 कक्षामा अध्ययनरत अनुस राईको मृत्यु भएको हो। राष्ट्रपति रनिङ सिल्डको लागि ज्याभलिङ थ्रो खेल अभ्यास गर्दा टाउकोमा गम्भीर चोट लागेका उनलाई उपचारको लागि झापा लगिएको थियो। उनको उपचारको क्रममा आज मृत्यु भएको हो। ग्यालेक्सी प्रदेश न्युज जारी छ। अहिलेलाई पुनः ब्रेक। अब बाँकी न्युज। सरकारले तोकेको सेवा सुविधा नपाएपछि सुनसरीको सदरमुकाम इनरुवाका बाल विकास केन्द्रका शिक्षक र कर्मचारीले नगरपालिकामा धरना दिएका छन्। चालु आर्थिक वर्षको बजेटमै शिक्षक र कर्मचारीले खाइपाई आएको तलबमा 2,000 सरकारले थप गरिदिने र बाँकी 7,000 स्थानीय सरकारले व्यवस्था गर्ने उल्लेख भए पनि नपाएपछि उनीहरूले धरना दिएका हुन्। ज्ञापन पत्र होइन ध्यानाकर्षण पत्र मेयरज्यूलाई विभिन्न वडाका अध्यक्षज्यूहरूसँग चाहिँ कुरा गर्दाखेरि चाहिँ हामी पोजिटिभ छु भनेर मुखले चाहिँ भन्नुहुन्छ, तर लिखित रूपमा चाहिँ पारित अहिलेसम्म गरिदिनु भएको छैन होइन। अब महिला भएकोले हेपेको हो कि अब पहिलादेखि नै शोषित वर्ग अथवा शोषित शिक्षाको पनि तल्लो स्तरको हामी कर्मचारी शिक्षक भएकोले चाहिँ अलिकति हेपिएको हो कि जस्तो खालको हामीलाई महसुस भएको छ। बच्चाहरूको उज्जवल भविष्य गर्ने चाहिँ हस्ती बनेर चाहिँ हामी निस्किने र हामीलाई लागि चाहिँ व्यवस्था गरेर चाहिँ हामीलाई चाहिँ यो चरण गर्न पनि यहाँका भोलि हामीले जे पनि गर्न हामी तयार छौँ र हामी यो आन्दोलन चाहिँ जारी राखेर चाहिँ निरन्तर जहिलेसम्म हाम्रो माग पुरा हुँदैन त्यसैसम्म चाहिँ गरिराख्ने हाम्रो चाहिँ लक्ष्य छ।
नगरपालिकाले भने स्रोत व्यवस्थापन गर्न नसक्दा समस्या भएको बताएको छ। केही दिनभित्र कार्यपालिकाको बैठकबाट निर्णय गर्ने आश्वासन नगरपालिकाले दिएको छ। आन्दोलनरत पक्षले साउनदेखि नै तलब पाउनुपर्ने माग गरेको छ। कसैले 15,000 बढाउँदै कसैको बिचमा आफ्नो ढङ्गले छ क्या। अनि स्थानीय सरकारका तहको आन्तरिक स्रोतको आधारमा वरिपरि म पनि हेर्दैछु होइन, गरेका छन्। हामी पनि अब आउने नगरसभामा नेपाल सरकार तोकेकै नभए पनि हाम्रो गच्छेअनुसार भन्छन् नि के गर्ने पक्षमा छौँ। इनरुवा नगरपालिकामा बाल विकास केन्द्रमा 85 र विद्यालय कर्मचारी 65 जना छन्। भरतपुर महानगरपालिकाले महानगरभित्रका 692 विद्यार्थीलाई 20,76,000 रुपियाँ नगद छात्रवृत्ति वितरण गरेको छ। महानगरका 67 विद्यालयका 1 देखि 8 कक्षासम्मका लोपोन्मुख तथा अति सीमान्तकृत बालबालिकालाई 3,000 को दरले छात्रवृत्ति प्रदान गरिएको हो। 11 विद्यालयका 240 जना विद्यार्थीलाई नगदै रकम प्रदान गरिएको भए पनि बाँकी विद्यार्थीको लागि बैंक मार्फत विद्यालयको खातामा रकम पठाइएको छ। छात्रवृत्तिले लोपोन्मुख तथा अति सीमान्तकृत समुदायको बालबालिकाको शैक्षिक विकासमा सहजता पुग्ने विश्वास लिएको छ। सिराहाका स्थानीय निकायले विपन्न परिवारलाई न्यानो कपडा वितरण गर्ने योजना बनाए पनि जाडो गइसक्दासम्म धेरै गाउँमा वितरण गरिएको छैन। मिर्चया नगरपालिका तान्नेबारीका विपन्न 13 घर परिवारले यसपालिको शीतलहरमा कुनै पनि सहयोग पाएनन्। सदा, माझी, मगर र सार्की समुदायको बसोबास रहेको तान्नेबारीमा स्थानीय सरकारले जाडोमा न्यानो कपडा वितरणको योजना बनाएको थियो। आपसका गाउँमा कम्बल वितरण गरेको सुने पनि अहिलेसम्म आफूहरूले नपाएको उनीहरूको गुनासो छ। यो खोला खाकारमा बसिया छ, पानीको दुःख छ, लेख्ने मान्छे धेरैजना आउनुभयो, हामी गर्छौँ देखाउँछौँ भनेर जानुभयो, भरे हामीलाई एउटा केहीको सुविस्ता भएन र हामीले चाहिँ यस्तै दुःख गरेर अर्काको जन्म खटेर जङ्गल झार गरेर बसेर यस्तो जीविका भइरहेको छ। हजुर हाम्रो यस्तै कोही हेर्नेवाला कोही हुनु भएन। यता नगरपालिकाले भने वडा तहसँग समन्वय हुन नसक्दा योजना कार्यान्वयन हुन नसकेको बताएको छ। वडा तहबाट पनि न्यानो कपडा वितरण गर्ने योजना बनाइएको भए पनि दोहोरो पर्ने भएकाले नगरपालिकाले स्थगित गरेको बताइएको छ। तर वडाले नै योजना कार्यान्वयन नगर्दा विपन्न परिवारले न्यानो कपडा नपाएका हुन्। नगरपालिकाले पनि अब बाँकी रहेकोलाई गर्ने भन्ने योजनाहरू तय गर्दा गर्दै अब जाडो पनि गयो। त्यसले गर्दाखेरि अब नगरको तर्फबाट चाहिँ गरिएन, तर वार्ड तर्फबाट भए चाहिँ फेरि नगरले पनि गर्ने वार्डले पनि गर्दाखेरि चाहिँ त्यो डुप्लिकेसन हुने रहेछ। पहिले वार्डले गरेपछि बाँकी रहेको भने नगरले गर्ने भन्ने योजना थियो। नगरले गर्ने योजना भने त्यो सबै कुराहरू गर्ने गर्दा गर्दै जाडो चाहिँ गएकोले चाहिँ न्यानो दिन न्यानो गर्मी भनौँ न गर्मी न्यानो आएकोले गर्दाखेरि चाहिँ अहिले त्यसलाई स्थगित गरिएको छ। सिराहाका 77 वटै स्थानीय तहमा धेरै बस्तीमा विपन्न परिवारको बसोबास छ। दिउँसो काम नपाउँदा साँझ छाक टार्न मुस्किल पर्ने यस्ता परिवारको आय स्रोत जङ्गल आसपासबाट ल्याएका दाउरा बिक्रीबाट हुने गरेको छ। कतिपयले ज्याला मजदुरीबाट पनि घर खर्च चलाउँदै आएका छन्। उदयपुर सदरमुकाम गाईघाट बजार क्षेत्रमा 10 लाख खर्चेर जडान गरिएका सीसी क्यामेरा प्रयोगमा आएका छैनन्। अपराधिक गतिविधिमा निगरानीको लागि जडान गरिएका सीसी क्यामेरा मर्मत सम्भार नहुँदा अहिलेसम्म प्रयोगविहीन भएका हुन्। त्रियुगा नगरपालिका र त्रियुगा उद्योग वाणिज्य सङ्घले 75 र 76 सालमा गरी बजारमा 33 वटा सीसी क्यामेरा जडान गरेका थिए। तीमध्ये 26 वटा बिग्रिएको लामो समय भइसक्दा पनि मर्मत गरिएको छैन। मेन कुरो यो हिट एन्ड रनको केसको लागि सवारी दुर्घटना केसको लागि सबैभन्दा महत्त्वपूर्ण यसले भूमिका निर्वाह गर्छ। तर अहिले गाईघाट बजारमा चाहिँ यो बाटोघाटो बढाउने क्रममा अहिले हाम्रो भएका सिसिटिभीहरू चाहिँ सबै अहिले काम नचल्ने अवस्था र बिग्रेका अवस्था छन्। यसको लागि हामीले स्थानीय निकाय तथा सरकारवाला निकायसँग समन्वय गरिरहेछौँ र यो सिसिटिभी चाहिँ प्रहरी अनुसन्धानको लागि अथवा नागरिक सुरक्षाको लागि पनि एउटा भरपर्दो माध्यम भएको हिसाबले सिसिटिभी अति नै महत्त्वपूर्ण रहेको छ।
सीसी क्यामेरा विद्युतीय प्रविधि भएकाले बेला बेला मर्मत सम्भार आवश्यक पर्छ। पहाडी भेग र तराई क्षेत्रको सङ्गम स्थलको रूपमा रहेको गाईघाट बजारमा मानिसको चहल पहल बढी हुने हुँदा अपराधिक घटना पनि बढेका छन्। तर सीसी क्यामेराले प्रभावकारी काम नगर्दा अपराध नियन्त्रणमा समेत चुनौती थपिएको छ। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। एमसीसी अनुमोदनमा असहमति जनाउँदै गण्डकी सत्ता गठबन्धनबाट राष्ट्रिय जनमोर्चा बाहिरियो। समर्थन फिर्ता लिए सरकार अल्पमतमा। ताप्लेजुङमा बलात्कारपछि युवतीको हत्यामा संलग्न अभियुक्तलाई 36 वर्ष कैद सजायको फैसला। पीडित परिवारलाई 3 लाख रुपियाँ क्षतिपूर्ति दिन आदेश। सरकारी निकाय बीच नै समन्वय नहुँदा दाङमा सडक स्तर उन्नतिको काम रोकियो। वातावरणीय प्रभाव मूल्याङ्कन नगरेकोमा डिभिजन वन कार्यालयको आपत्ति। र बाँकेको डडुवा गाउँपालिकामा बाढी पीडित 15 वर्षदेखि जङ्गलमा खाली गर्न सामुदायिक वनले सूचना जारी गरेपछि पीडित तनावमा पुनर्स्थापनाको लागि कसैले चासो देखाएन। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।